धपाउनको लागि चाहिँ मान्छेले ब्याङ्कप्रति इच्छा बढिरहेको छ, ब्याङ्कमा राख्नु पनि स्वाभाविकै हो। तर यसलाई अर्कोतिर राखेर हामीले जुन लगानीतर्फको पाटोलाई हेर्ने हो भने लगानी गर्नु अति नै उपयुक्त हो, किनकि हामी एकजनाको पैसाले हामीले कुनै सम्बन्धित ठाउँमा लगानी गरियो भने त्यो उक्त कार्यमा जति पनि कार्यरत हुन्छन् उनीहरूले समेत प्रत्यक्ष रूपमा फाइदा लिइरहेका हुन्छन्। त्यो हामी एकजनाको लगानीले गर्दा दसौँजनाको परिवार समेत चल्न सक्छ। त्यसो गर्दाखेरि हामीलाई पनि फाइदा र उक्त लगानीबाट कार्य काम गरेर फाइदा बटुल्नेलाई पनि फाइदा नै हुन्छ। र अब हामीले लगानी कसरी गर्ने त? लगानी गर्न मन हुन्छ सबैलाई, किनकि यदि हामीले कोदो रोप्छौँ, मकै रोप्छौँ, खेती रोप्छौँ, धान रोप्छौँ, त्यो पनि एउटा लगानी हो, किनकि त्यहाँ हामीले एक पाथी मात्रै लगायौँ भने पनि दसौँ मुरी उब्जाउन सकिन्छ, त्यो सबैलाई माया हुन्छ। भोलि हामीले लाखौँ रुपियाँ लगानी गरेर करोडौँ रुपियाँ उब्जाउन पनि सकिन्छ, त्यसो गर्न सबैलाई रमाइलो लाग्छ, सबैलाई मन लाग्छ। तर त्यसको संरक्षण हुन सक्नु पर्यो, राष्ट्रबाट त्यसको संरक्षण दिलाउन सक्नु पर्यो। यदि हामीले कुनै चिजमा लगानी गऱ्यौँ भने भोलि त्यो लगानी लगेर हामीले कहाँ कसरी व्यवस्थित गर्ने त्यो पनि ठाउँ हुनु पर्यो। हामीले यदि कुनै पनि सामानहरू निर्माण गऱ्यौँ, त्यसको मार्केट छैन, बजार छ, बजारमा गतिलो भाव छैन, अनि मान्छेको रुचि फेरि स्वतः घट्दै जान्छ। त्यसमा राज्यले पनि ख्याल गर्नुपर्छ, राज्यले विभिन्न ठाउँमा कुन ठाउँमा कुन वस्तुको आवश्यकता हुन्छ, कुन वस्तु लगाउँदाखेरि त्यो सामान लगानी गरेकै ठाउँमा कुहिएर सडिएर अथवा बिग्रेर जान पाउँदैन, त्यसले मार्केट पाउँछ, त्यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मार्केट पाउँछ, त्यो कुरालाई मध्यनजर गरेर त्यही ठाउँ र त्यही अनुसारको लागि लगानी गर्नको लागि हामी जो दुई चार पैसा कमाउने मान्छेहरू छन् तिनीहरूलाई पनि फोकस गर्नु पर्यो। र हामीले पनि के सोच्नु पर्यो भन्दा, हामीले ब्याङ्कमै राखेर आफ्नो गुजारा मात्र टार्नु अथवा 2-4% ब्याज सम्हालेर अगाडि बढ्छु अथवा चाहिएको बेलामा निकाल्न सक्छु भन्ने मात्रै सोचेर ब्याङ्कमै राख्नुभन्दा पनि हामीसँग यदि त्यस्तो छ भने हो आफ्नो जरुरतको लागि ब्याङ्कमा पनि पैसा राख्नुपर्छ, किनकि कुनै पनि बेला चाहिन सक्छ। यदि कसैलाई हामीले ब्याजमै पैसा दिइयो भने पनि त्यो भनेकै बेला पाइन्छ भन्नु छैन। हेलो, हजुर धन्यवाद। हाम्रो यहाँ एकछिन कल खोल्न गए साथीहरू, यो अनलाइन प्रोग्राम हो, यसमा हामी क्षमा चाहन्छौँ, कहिले काहीँ प्राविधिक गडबडी हुन जान्छ। साथीहरूलाई हामी सुविधा छौँ www.radioprayas.com कार्यक्रम वाद विवाद छ, हाम्रो अहिले हाम्रो कार्यक्रम प्रसारण भइरहेको छ, लाइभ प्रसारण पनि भइरहेको छ। साथीहरू यस्तै हुन्छ, अनलाइन कार्यक्रम कहिले काहीँ प्राविधिक गडबडी हुन जान्छ। यहाँ मित्र लालजीले आफ्नो प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो, उहाँ कार्यक्रममा आइसक्नुभयो र म उहाँलाई अगाडि बढ्न अनुरोध गर्दछु। मित्र धन्यवाद, अगाडि बढ्नुहोला। हजुर धन्यवाद। अब म कहाँसम्म बोले थिएँ, मैले त्यो केयर गरिनँ कहाँसम्म बोल्दाखेरि गयो भन्ने कुरा। अब यसलाई मैले धेरै अगाडि पनि लान सकिनँ, लान चाहन्न, किनकि समयको ख्याल पनि गर्न सक्छु। र हामीले त्यही नै हो, हामीले कुनै पनि आफ्नो सामान्य जरुरतको लागि ब्याङ्कमा पैसा राख्नुपर्छ र राखिनु पनि पर्छ, किनकि हामीलाई जरुरत पर्दाखेरि चाहिएको बेलामा चाहिएको समयमा निकाल्न पनि सकिन्छ। र त्यसो गरेर पनि जोसँग आर्थिक क्षमता अलि बढी हुन्छ, आर्थिक आम्दानी बढी हुन्छ, उसले चाहिँ सबै ब्याङ्कमा पैसा राखेर सबै ब्याङ्कको एटिएम र सबै ब्याङ्कको चेकबुक बोक्छु भन्दा पनि कुनै एउटा ब्याङ्कमा अथवा सामान्य जरुरतको लागि पैसा राखेर अरू पैसा चाहिँ लगानीमा
लगानी गर्नुपर्छ ताकि त्यो लगानीबाट हामीलाई पनि प्रत्यक्ष फाइदा होस् र दुई चारजनालाई हामीले फाइदा दिन सकौँ र भोलि समाजमा हामी सामाजिक तथा आर्थिक थुप्रै पनि तपाईँहरूले हामीलाई हेर्ने दृष्टिकोण पनि बद्लिन्छ त्यहाँ धेरै फाइदाहरू लुकेका हुन्छन् प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई नै गर्व गर्ने ठाउँ पनि रहन सक्छ किनकि हामीले समाजमा केही गरेका छौँ हामीले हाम्रो लगानी देशमै गरेका छौँ भोलि एकजनाले दुईजनाले गर्दा गर्दै 20 जना 100 जनाले लगानी गरिदिएपछि त्यसको क्षेत्र अथवा जिल्ला स्तरीय क्षेत्र स्तरीय रूपमा विकसित हुँदै गएर अन्त्यमा राष्ट्र पनि विकसित हुन सक्छ र पछि गएर हामी सरकारकै मुख परेर भर परेर बस्नुपर्ने स्थिति आउँदैन किनकि हामी सबै सक्षम हुन सक्छौँ र हामीले हाम्रो लगानी हाम्रै ठाउँमा गरेर हामीले नै फाइदा उठाउन सक्नुपर्छ र भन्दै म चाहिँ अहिले विचार मेरा कुराहरू चाहिँ यही सक्नुहुन्छ धन्यवाद हजुर धन्यवाद मित्रलाल जी यहाँलाई पनि आफ्ना सकारात्मक पक्षहरू राखिदिनु भएकोमा हजुरले भन्नुभएको पनि ठिकै नै हो वास्तवमै ब्याङ्कमा दुवैतर्फ नै ठिकै छ छन त ब्याङ्कमा राख्दा पनि हाम्रो पैसा अलिकति सुरक्षित हुन्छ भन्दा अब हामीले हाम्रो सानोतिनो कामहरू सानातिना आयमूलक कामहरूमा हामीले लगानी गऱ्यौँ भने पनि यसमा हामीले लगायत अरूले पनि रोजगार पाउने सम्भावना हुन्छ र हामीले कसैको मुख ताक्नु पर्दैन आफ्नो पैसाले लगानी गरेर हामीले अरूलाई पनि काम दिन सक्छौँ र हामी पनि रोजगारी हुन सक्छौँ भनेर हजुरले निकै राम्रो प्रस्तुतिहरू राखेर जानुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्ते नेपाललाई हरेक कार्यक्रममा सहभागिता जनाइदिनुहुन्छ एकदमै नमस्ते नेपाललाई भनेर आइदिनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद भन्दै यहाँ सङ्गीता जीले एकछिन मलाई थालो दिनुहोला भन्नुभएको छ उहाँलाई केही कुराहरू राख्न इच्छा देखाउँदै हुनुहुन्छ म उहाँलाई छोटो कुरा राखिदिनुहुन्न उहाँलाई निम्ताउँ सङ्गीताजी नमस्कार हेलो नमस्ते निरुजी हजुर स्वागत छ यहाँलाई फेरि पनि र हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय चाडको चौतारीमा स्वागत गर्दै हजुरलाई दुई चारवटा कुरा अब आफूलाई के राख्न मन लागेको छ हजुरले समय माग्नुभएको छ धन्यवाद सञ्चालिकाज्यू निरु दङ्गाल फेरि पनि त्यसै गरी रोजी त्रिपाठीज्यू हजुरहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूमा म सहरी पनि भन्न चाहन्छु मैले फेरि पनि टाइम दिएँ हजुरहरूको नाम आइरहेको छ म्यासेज बक्समा र यहाँ लक्ष्मणजीकोबाट एकदमै डिस्टर्ब आइरहेको छ प्लिज लक्ष्मणजी आफ्नो माइक्रोफोन अफ गरिदिनु होला मैले आज टाइम लिएको म एकदम खुसीको कुराहरू सेयर गर्नको लागि हो मैले आजभन्दा पहिला 3 महिनादेखि सुरु गरेको काम आज मेरो सक्सेस भएको छ र मैले भनेको थिइनँ सबैजनासँग मैले भनेको थिइनँ किनकि म सबैको साथमा सबैजनाको साथ पाएर गरेको थिएँ र आज त्यो एकदम सफल भएछु र म खुसी छु र म खुसी भएको कारणले गर्दा मेरो खुसी मैले सबैजना नमस्ते नेपालको मेरो आफ्नो परिवार बिच बाँड्न खोजेको जबसम्म पुरा काम हुँदैन तबसम्म किन भनौँ कामै नभइकन हल्ला गरेर पनि काम छैन भन्ने हिसाबले मैले आजसम्म लुकाइरहेको थिएँ र मेरो रचना मैले आफूले लेखेका मेरो गीतहरू थियो र मेरो गीतलाई मेरो आफ्नो मेरो फ्यामिली मेरो कान्छो भाइ र त्यसै गरी मेरो इजरायलमा हुनुहुन्छ नानु गुरुङ सिसले एकदम धेरै साथ दिनुभयो र उहाँहरूको सासबाट मैले रेकर्ड गर्नको लागि दिएको थिएँ र अन्जु पन्तको भोकलमा चाहिँ मेरो गीत तयार भएको छ न्यु इयरमा बजार आउँदैछ साथीहरू यही खुसीको कुरा मैले हजुरहरूमा बाँड्नको लागि मैले टाइम मागेको थिएँ र अघि मैले वन्दना दिदीलाई भनेको पनि थिएँ सानो एउटा टुक्रा गीत बजाएर सुनौँ फेरि अप्ठ्यारो हुन्छ भनेर मैले बिचमा गर्न सकिनँ साथीहरू न्यु इयरदेखि तिमीले दिए एक चिम्टी सिन्दुर भन्ने गीत सानो टुक्रा म हजुरहरूलाई सुनाइदिन्छु Never leave you, never leave you, never leave you.
धन्यवाद साथीहरू माइक्रोफोन अफ गरेर सुनिदिनु भएर हजुरहरूमा म यही खुसी पोख्न चाहन्थेँ र मैले मेरो दिदी बहिनी मेरो दाजुभाइ सबैजनाको मेरो साथ मलाई सहयोग पाएको कारणले म मेरो आफ्नो नमस्ते नेपाल फ्यामिलीलाई पनि जब सक्सेस मेरो आज सफल भए त्यस पछाडि मात्रै मैले हजुरहरूमा सुनाएँ। धन्यवाद मलाई समय दिनुभएकोमा। ओके बाई बाई। धन्यवाद सङ्गीता खेत। हजुरले आफ्नो सफलताको खुसी हामी सबै परिवारको माझमा बाँड्नुभयो, त्यसको लागि फेरि पनि हजुरलाई म धन्यवाद दिन चाहन्छु। र आफ्नो सफलताको पहिलो श्रेणीको एउटा आफ्नो गीतको प्रोमो पनि हामीले राखिदिनुभयो र धेरै राम्रो छ हजुरको यो शब्द रचनाहरू पनि। र अब आउने दिनहरूमा पनि हजुरको हरेक पाइला सफलताले सफलताको पाइलाले शिखर चुम्नुहोस् भन्ने वाचा गर्दछु। मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट पनि हजुरलाई धेरै धेरै शुभकामना दिन चाहन्छु आउने दिनहरूमा सफलताको लागि भन्दै अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रम अगाडि बढाउने क्रममा मैले यहाँ अर्को साथीलाई तयार भएर आइसक्नु भएको देखिसकेको छु। उहाँ हुनुहुन्छ राजकुमार श्रेष्ठजी। राजकुमारीजी नमस्कार। हो नमस्ते। हजुरलाई यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय छात्र चौतारीको आजको यस वाद विवाद कार्यक्रममा स्वागत गर्न चाहन्छु। पक्कै पनि हजुरलाई आजको विषयवस्तु त थाहा नै होला र आजको विषयवस्तुमा हजुरले आफ्नो राय राखिदिनु हुन अनुरोध गर्दछु र हजुरको आफ्नो परिचय सहित आफ्नो विचारहरू हामी सबै सामु राख्न अनुरोध गर्दछु। अबको आवाज रेडियो प्रयासमा राजकुमारी श्रेष्ठको। धन्यवाद। धन्यवाद सञ्चालिका द्वय हिन्दु दङ्गालजी र रोजित त्रिपाठीजी लगायत नमस्ते नेपालको आजको यस वाद विवाद कार्यक्रममा पाल्नुहुने सबै सबै आदरणीय मित्रहरूलाई मेरो हार्दिक नमस्कार र मिठो सम्झना न्यानो माया साथै रेडियो प्रेस सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोता बिन्दुहरूलाई पनि मेरो नमस्कार मिठो सम्झना र माया भन्दै आजको यस महत्त्वपूर्ण गहन विषयमा मलाई विचार कुरा बोल्ने समय पनि दिनुभयो। धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यस विषयमा जुन आफ्नो बचत रकम छ ब्याङ्कमा लगा ब्याङ्कमा जम्मा गर्नु र आफ्नो स्वेच्छा अनुसार कुनै काममा उत्पादनशील क्षेत्रमा लगानी गर्नु भन्ने विषय निकै राम्रो छ। जस विषयमा म हुन त ब्याङ्कमा राखेर राख्नु पनि सङ्कलन गर्नु पनि राम्रो हो तर म यसलाई म यो हाम्रो जुन बचत रकम हामीसँग भएको जुन नगद अथवा जिन्सी जुन कुराहरू छ हामीसँग भएको जुन सम्पत्ति छ त्यसलाई उत्पादनशील क्षेत्रमा लगाउनु नै बढी उचित भन्न चाहन्छु। किनभने हामीले यदि लगानी गऱ्यौँ भने त्यसमा सर्वाङ्गीण विकास हुन्छ। धेरै धेरै कुराहरू हामीले इन्कम गर्न सकिन्छ, धेरै क्षेत्रबाट इन्कम गर्न सकिन्छ, विकासको काम हुन्छ। जुन हाम्रो कृषि प्रधान देशमा धेरै किसिमको कृषि सम्बन्धीको कामहरू छ मा लगाउन सकिन्छ अथवा उद्योग धन्दापट्टि पनि लगाउन सकिन्छ। र जति पनि जुन युवा शक्तिहरू छन् जुन हाम्रो देशमा काम गरिखाने जुन हामी नेपालीहरूलाई काम गर्ने स्रोतको धेरै उपलब्ध हुन्छ, स्रोतहरू हुन्छ जसले हाम्रो हामी नेपाली भूमिमा काम गरेर खान सक्षम हुन्छौँ। त ब्याङ्कमा जुन हाम्रो बचत रकम छ बचत गर्दाखेरि हामी व्यक्तिलाई जुन व्यक्तिले बचत गरेको छ त्यसलाई नै धेरथोर ब्याजले चाहिँ काम दिन काट्ने अथवा गाँस टार्ने बाटो हुन्छ। हुन त अब ब्याङ्कले पनि लोन दिन्छ जसबाट चाहिँ जसले चाहिँ उत्पादन गर्छु अथवा कुनै उत्पादन क्षेत्रमा लगाउँछु फ्याक्ट्रीहरू कुनै कम्पनी खोल्छु भन्ने व्यक्तिहरूलाई त सजिलै नै हुन्छ र किन हुन्छ तर त्यो भनेको सीमित हुन्छ। किनभने त्यो जुन व्यक्तिले चाहिँ ब्याज तिरेर ब्याङ्कको लोन निकाल्छ ब्याङ्कको जुन ब्याज तिर्ने दर हुन्छ सस्तो महँगो दर हुन्छ सम्भवतः अब ब्याज तिर्नु पर्दाखेरि ब्याङ्कको अब त्यो ब्याज तिरेर गर्नु थोरै मात्र व्यक्तिले गरेको हुन्छ गर्न सक्छ। जुन सर्वसाधारण व्यक्तिले थोरै इन्कम हुने व्यक्तिले ब्याङ्कको लोन निकालेर आफ्नो काम गर्न सक्दैन।
जे जति भएको रकम आफूसँग भएकोले सानो तिनो काम कृषि उत्पादनदेखि लिएर घरेलु उद्योगहरू गर्न सकिन्छ. हामी थोरै रकम भएको आफ्नो रकम छ आफूले उत्पादनमा आफ्नो स्वेच्छा अनुसार आफ्नो आफ्नै तरिकाले गर्न सकिन्छ भने ब्याङ्कको चाहिँ भोलि हामीले ब्याङ्कबाट लिएको पैसाले चाहिँ लगानी गर्दाखेरि यदि जुन हामीले लगानी गरेको क्षेत्र ठाउँमा उत्पादन भएन अथवा घाटा लाग्यो त्यो त्यसबाट फाइदा भएन भने भोलि हामीले आफ्नो घर घरेलु तिरेर नै ब्याङ्कमा ब्याज तिर्नुपर्छ. त्यसले गर्दाखेरि ब्याङ्कमा ब्याङ्कले दिएको त्यो जुन ले मात्रै हुँदैन कि हामीले हामीले चाहिँ आफूसँग भएको पैसा ब्याङ्कमा राखेर होइन ब्याङ्कलाई फाइदा होइन र आफूले आफूले आफ्नो हातले आफ्नो रकम आफैले गर्दाखेरि राम्रो हुन्छ र आफ्नो स्वेच्छाले हुन्छ. यदि घाटा नाफा जे भए पनि आफैलाई हुन्छ. भोलि ब्याङ्कलाई जम्मा गरेर ब्याङ्कमा ब्याङ्कलाई दिनुपर्ने ब्याज चाहिँ दिनु पर्दैन र जस ब्याङ्कले ब्याङ्कमा राख्दाखेरि अब हामीले सीमित मात्र ब्याङ्कले आफूले दिँदाखेरि धेरै ब्याजमा उसले पैसा दिएको हुन्छ भने हामीले ब्याङ्कबाट हामीले पाउँदाखेरि थोरै मात्रै पाउँछौँ. हाम्रो आफ्नै पैसा थोरै मात्रै सीमित मात्रै पाइन्छ. त्यसले गर्दाखेरि हामीलाई ब्याङ्कमा बचत गरेर राख्न जति जति हामीले उत्पादन क्षेत्रमा लगाएर उत्पादनबाट फाइदा लिन्छ त्यति ब्याङ्कबाट हामीले कम्ती मात्रै लिन पाइन्छ. ब्याज हामीले आफ्नै लगानी आफ्नै पैसा आफ्नै श्रम हामीले थोरै पाइन्छ. त्यसले गर्दाखेरि हामी ब्याङ्कमा बचत होइन कि हामीले उत्पादन हुने क्षेत्रपट्टि लगाउँ. जसले धेरै उत्पादन थोरै थोरै लगानीबाट धेरै उत्पादन हुन्छ र भने ब्याङ्कमा बचत गर्नाले धेरै लगानीबाट थोरै चाहिँ हामीले लिन पाइन्छ. हामीलाई थोरै चाहिँ फाइदा हुन्छ. त्यसले गर्दाखेरि हामीले लगानी गरौँ लगानीबाट धेरै धेरै विकास पनि गरौँ फाइदा पनि गरौँ सबै क्षेत्रमा सबै ठाउँको मान्छेलाई यहाँ चाहिँ हामीले काम दिन सकौँ उद्योग धन्दाहरू चलाऊ आफ्नो आफूमा निर्भर रहनको लागि हामीले आफ्नो बचत उत्पादन क्षेत्रमा लगाउनुपर्छ ब्याङ्किङ बचतको मा होइन र यस आफूले चाहिँ यो दीर्घकालीन हुन्छ. आफूले चाहिँ लगानी गरे उत्पादन क्षेत्रमा लगायो भने यो दीर्घकालीन हुन्छ तर ब्याङ्कबाट सुरक्षा छैन. तपाईँहरूलाई थाहा छँदैछ कति दिन पहिला नेभिल ब्याङ्कको चाहिँ त्यत्रो करोडौँ पैसा चाहिँ लुटियो. ल हेर्नुहोस् त कति मान्छेहरू त्यहाँ ब्याङ्कमा लगानी गर्ने कति चाहिँ मान्छेहरूलाई अहिले घाटा लाग्यो. अब त्यो भनेको बेलामा त ब्याङ्कले तिर्न सक्दैन दिँदैन. अब यदि त्यो कुनै पनि आफ्नो काममा घरेलु उत्पादनमा लगाएको भए कृषि अथवा उद्योगशील जुन कुनै क्षेत्रमा उत्पादन क्षेत्रमा लगाएको त केही न केही कतै कतैबाट त हामीलाई उत्पादन भइरहेको थियो नि. तर ब्याङ्कमा लगाए त्यो चोरले चोरेर लग्यो अथवा जलेर जान्छ चोरेर जान्छ त्यो एक न एक क्षेत्रबाट नाश हुन्छ हामीलाई धेरै घाटा लाग्छ. त्यसले गर्दा उत्पादन क्षेत्रमा लगाऊ जुन कुनै क्षेत्र उत्पादन क्षेत्रमा जुन कुनै पनि किसिमको होस् तर उत्पादन क्षेत्रमा लगाएर हामीले धेरै उत्पादन गर्न सकिन्छ. आफ्नो आफू आफ्नो परिवार छर छिमेक लगायत आफ्नो देशकै चाहिँ विकासको लागि नै हामीले उत्पादन क्षेत्रबाट नै हामीले सहयोग गर्न सक्छौँ जीविकोपार्जन गर्न सक्छौँ भन्दै आज मेरो यही दुई शब्द यही टुङ्गाउँछु. हस्त धन्यवाद जय नमस्ते नेपाल भाइ. हजुर राजकुमारीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. यहाँले पनि आफ्नो सकारात्मक विचारहरू राखिदिनु भयो र यहाँले पनि ब्याङ्कमा नै ब्याङ्कमा भन्दा कुनै पनि उत्पादनशील कार्यमा पैसा लगाउँदाखेरि नै हामीलाई धेरै राम्रो हुने बचत हुने आय आर्जनको सुविधा पाउन सकिने कुराहरू राखिदिनु भयो र वास्तवमै सबै धेरै जसो साथीहरूले यही कुराहरू राखिरहनु भएको छ. हुन पनि ब्याङ्कमा त हामीले थोरै पैसा थोरै ब्याज पाउने गर्छौँ र हुन त अब ब्याङ्कहरूको विश्वास पनि छ कुनै बेलामा अब त्यो कुनै बेलामा भइ परि आउने कुराहरू त त्यस्तै नै हो साथीहरू त्यो त जहाँ पनि हुने गर्दछ. तैपनि हामीले आफ्नो पैसाले आफ्नै पैसाले सानोतिनो आयमूलक कामहरू गऱ्यौँ भनेदेखि हामीले आफूले पनि रोजगार पाउँछौँ हाम्रो परिवारले पनि रोजगार पाउनुहुन्छ र साथसाथै अन्य सदस्यहरू अरू नै गाउँका भनौँ न अरू बेरोजगारी जनताहरूले पनि काम पाउनुहुन्छ
भनेर यहाँ साथीले निकै नै राम्रो तर्क राखिदिनु भयो हुन पनि सही कुरा राखिदिनु भयो उहाँले धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँ हुनुहुन्थ्यो इजरायलबाट र साथीहरू अहिले हामी छौँ नमस्ते नेपाल अन्तर्राष्ट्रिय सार्ध चौतारीको अनलाइन प्रोग्राममा र हाम्रो कार्यक्रम चलिरहेको छ वाद विवाद र यहाँहरूलाई हरेक दिन हामीले विभिन्न किसिमका मनोरञ्जनदेखि लिएर विभिन्न ज्ञानवर्धक कार्यक्रमहरू हामीले प्रस्तुत गर्दै आइरहेका छौँ साथीहरूलाई हामीले रेडियो प्रयास www.radioprayas.com ले पनि हाम्रो कार्यक्रम लाइक दिएको छ र साथीहरूलाई यहाँ आफ्नो सानोतिनो कामको अथवा कुनै आफ्नो हरेक समस्याहरूलाई पनि एकदमै पर राखेर हाम्रो कार्यक्रममा सहभागी भइदिन आउनुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अरू साथीहरू पनि नयाँ कोही साथीहरू आउन चाहनुहुन्छ भने पनि namaste.nepal79@ गरेर हाम्रो कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ यहाँहरूलाई हामी सदा सर्वदा स्वागत गरिरहनेछौँ भन्दै मैले फेरि यहाँ अर्को साथीलाई देखिरहेको छु हेरौँ उहाँ कहाँबाट हुनुहुन्छ कृष्ण ढकालजी हेलो नमस्कार कृष्णजी हजुरको यहाँ नाम त आइरहेको छ तर मैले स्क्रिनमा देखिरहेको छैन त्यसैले यहाँ सविताजी पनि हुनुहुन्थ्यो अघि नै उहाँ मैले स्क्रिनमा देखेको थिइनँ र फेरि अहिले मैले यहाँ देखिरहेको छु उहाँलाई स्वागत गर्न चाहन्छु सविताजी नमस्कार हेलो सविताजी हजुर उहाँ म्युटमा बोल्दै हुनुहुन्छ कि मित्र माइक चेक गर्नुहोला र बोल्न मिल्दैन भने म्यासेज गरिदिनु होला साथीहरू र मैले यहाँ फेरि अर्को साथीलाई देखिरहेको छु उहाँ हुनुहुन्छ दीपक बत्राईजी उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु दीपकजी नमस्कार हजुर नमस्कार निरुजी अनि हजुरलाई धेरै धन्यवाद पनि हजुरलाई स्वागत छ यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा र हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ धेरै धन्यवाद नेहरूजी यस नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा हजुरले मलाई समय दिनुभएको छ यो आवाज सुन्दै हुनुहुन्छ युएई दुबईबाट र म बोलिरहेको छु दीपक शर्मा भजगाई हजुर धन्यवाद हजुरले पनि कार्यक्रम सुन्दै आइरहनु भएको छ आजको विषयवस्तु अवगत नै होला अब आफ्नो तर्क राखिदिनु होला र अबको आवाज रहेको छ रेडियो प्रयासमा दीपक भजगाईजीको धन्यवाद अगाडि बढ्नु हजुर धेरै धन्यवाद नेहरूजी र धेरै दिन पश्चातको नमस्कार अनि अभिवादन नमस्ते नेपाल टिम र यस कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरूमा र आजको कार्यक्रम रहेको छ वाद विवाद र वाद विवादको शीर्षक टपिक पनि अति नै सान्दर्भिक राख्नुभएको छ यसको लागि नमस्ते नेपाल टिमलाई धेरै धन्यवाद दिन चाहन्छु र छोटो समयमा केही आफ्नो विचारहरू राख्न गइरहेको छु मैले कार्यक्रमको सुरुवातदेखि नै सुनिरहेको छु र धेरै साथीहरूले धेरै राम्रो विचारहरू राखिरहनु भएको छ र ती कुराहरूलाई म फेरि दोहोऱ्याउन चाहन्न र तिनै कुराहरू हुन् जुन सबै साथीहरूले महत्त्वपूर्ण विचार राखिसक्नु भएको छ र म पनि त्यही भन्न चाहन्छु कि हामीले बचत गरेको रकमलाई पुँजीलाई ब्याङ्कमा जम्मा गरेर निष्क्रिय राख्नुभन्दा लगानी गरेर उत्पादनको क्षेत्रमा लगानी गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो र सबै साथीहरूले यही विचार पनि राखिसक्नु भएको थियो र यसो गर्दाखेरि के हुन्छ भने हामीले सबभन्दा पहिला आफू हेर्नुपर्छ त्यस पछाडि आफ्नो फ्यामिली समाज र राष्ट्र हेर्नुपर्ने हुन्छ र हामीले लगानी गर्दाखेरि चाहिँ एक त आफैले आफ्नो पुँजीबाट एउटा रोजगारको वातावरण सृजना गर्न सकिन्छ र आफ्नो फ्यामिलीलाई रोजगार दिन सकिन्छ समाजका अन्य बेरोजगार युवाहरूलाई रोजगार दिन सकिन्छ र यसरी एउटा उत्पादनशील काम गर्यो भने एउटा राष्ट्रलाई नै समुन्नत गतितर्फ डोर्याउने वातावरण बन्छ कुनै क्षेत्रमा लगानी गरियो भने त्यस कारण हामीसँग भएको रकमलाई चाहिँ कस्तो ठाउँमा लगानी गर्ने कुन ठाउँमा गर्ने र कसरी गर्दाखेरि छिटो उत्पादन लिन सकिन्छ मुनाफा लिन सकिन्छ आफ्नो योग्यता के हो आफ्नो कुन पेसामा निपुणता छ ती कुराहरू त आफूमा डिपेन्ड गर्दछ र पनि पैसालाई ब्याङ्कमा राख्नुभन्दा चाहिँ लगानी गर्नु नै राम्रो हो भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु र यस महत्त्वपूर्ण समय दिनुभएकोमा सञ्चालिकाज्यू र नमस्ते नेपाल टिमलाई नै धेरै धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद हजुर धन्यवाद दीपकजी हजुरले पनि ब्याङ्कमा राख्नुभन्दा लगानी गर्नु नै ठिक भनेर आफ्नो तर्कहरू आफ्नो कुराहरू राखिसक्नु भएको छ
र अब हाम्रो समय सकि पनि सकेको छ र समयलाई एक समयलाई ख्याल गर्दै म यहाँ अर्को एकजना साथी हुनुहुन्छ उहाँ हुनुहुन्छ विष्णुजी म उहाँलाई स्वागत गर्न चाहन्छु विष्णुजी नमस्कार नमस्कार निरुजी हजुर म रोजीजी बोल्दैछु सरी ल रोजीजी हजुर हजुर कहाँबाट बोल्दै हुनुहुन्छ अहिले म चाहिँ कताबाट रोजीजी अनि हाल मेरो घर चाहिँ मेरो पहिलाको बसोबास चाहिँ चितवन हो हाल चाहिँ म नवलपरासीको बस्छु र हाल फिलहाल भन्दाखेरि म कतारमा अहिले लगभग जबको सिलसिलामा कतारमै छु हजुर हजुरलाई आजको हाम्रो वाद विवादको विषय त के रहेछ थाहा नै भयो होला र अब हजुरको आफ्नो धारणाहरू के छ हजुरले चाहिँ हामी बिच राख्न सक्नुहुनेछ र अबको आवाज रेडियो प्रयासमा विष्णुजीको धन्यवाद हस् त धन्यवाद म विष्णु प्रसाद यो रेडियो नमस्ते रेडियो सञ्चालकजीहरू र अनि सुनेर बस्ने सम्पूर्ण महानुभावलाई मेरो रातिकालीन नमस्कार किनकि सबैको अनुसार सबैको भनाइअनुसार सबैले गरेको अनुसार लगभग अहिलेसम्म भएको कुराहरू लगभग राम्रै नै छन् किनकि कुनै पनि कुराहरू राम्रो छैनन् किनकि सबैले आफ्नो विचारहरू प्रष्ट पार्ने हो र वास्तवमा भन्नपर्दा चाहिँ अब ब्याङ्कमै राखेर भने त आफूलाई कुनै आफ्नो दुःखको आफूलाई एउटालाई मात्रै हेर्नु हो र आफूले ब्याङ्कमा राखेको पैसालाई कुनै आफ्नो कार्यमा सञ्चालित गर्न सक्यो भने कस्तो हुन्छ भने जस्तै अब धेरैले पनि भनिसक्नु भएको छ र मैले पनि त्यही भन्न चाहन्छु किनकि अब आफूले गरेको कुनै अब जस्तै कुनै कुरामा लगानी गरिएछ भने त्यहाँबाट कुनै कसैले त्यहाँ आएर कसैको घर होइन कसैको परिवारमा सुख हुन्छ उनीहरूले त्यहाँ नोकरी गरेर केही गरेर उनीहरूको घर परिवार चल्छ भने त्यो आफूलाई पनि एकदम भले चार पैसा नआओस् तर घाटा पनि नहोस् चार पैसा पनि नआओस् त्यो कुनै ऊ ठुलो हुँदैन र आफूलाई यो लाग्छ कि हो मैले गर्दा उसको यतिजनाको घर चलेको छ यतिजनाहरू खुसी भएको छ त्यो एकदम राम्रो कुरा हो र दोस्रो कुरा के हो भने खास मान्छेले ब्याङ्कमै किन राख्ने र यो आफूसँग भएको पैसाहरू किन नचलाउने भन्ने चाहिँ मेरो कारण चाहिँ कस्तो छ भने नेपालमा चाहिँ त्यति ट्याक्सहरूको ट्याक्सहरू चाहिँ नकाट्ने भएको कारणले चाहिँ जति पनि पैसा छ ब्याङ्कमा या बाहिर डाइरेक्ट बाहिर स्विजरल्यान्ड या कता कता यस्तो गएको हुनसक्छ र यो एउटा कुरो नेपाल सरकारको पनि कमजोरी हो जस्तो पनि लाग्छ मलाई हस् त यति नै भन्ने विचार शब्द यति नै थियो मेरो अहिलेलाई म यहीँ टुङ्गाउँछु हस् त बाबा हजुर धेरै धेरै धन्यवाद विष्णुजीलाई यहाँले पनि आफ्नो सकारात्मक पक्षहरू राखेर जानुभयो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र नमस्ते नेपाल परिवारको तर्फबाट साथीहरू हाम्रो कार्यक्रम निकै सान्दर्भिक शान्त वातावरणमा भइरहेको थियो र हाम्रो समयले साथ छोडिसकेको छ हाम्रो निर्धारित समय सकिसकेको छ नचाहँदा नचाहँदै पनि साथीहरू मार्फत हामीले बिदा लिनुपर्ने अवस्था आइसकेको छ साथीहरू यहाँहरूले आफ्नो अमूल्य समय हाम्रो कार्यक्रममा सहभागिता जनाइदिनु भएकोमा अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्राविधिक कक्षबाट सहयोग पुर्याउनु भएको मित्रलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु र www.radioprayas.com पनि हाम्रो मधुर आवाजलाई विश्वभर गुन्जाउन सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहभागी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र मेरो साथमा हुनुहुने रोजीजीलाई पनि म सहृदय धन्यवाद दिँदै रोजीजी अब हामी कार्यक्रमबाट बिदा माग्ने होइन त अवश्य नै निरुजी र आजको कार्यक्रम सञ्चालन गर्दा कुनै कमी कमजोरी भएमा हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछौँ साथीहरू आजको यस वाद विवादमा वाद विवादको कार्यक्रममा उपस्थित भई आफ्ना आफ्ना धारणा विचारहरू राखिदिनु भएको सम्पूर्ण प्रिय साथीहरूमा हाम्रो आवाजलाई संसारभरि पुर्याउन सहयोग गर्ने डक्टु डक्टु डक्टु